तपाईको मोबाइलमा नेपाल टेलिकमको सिम छ भने यो भिडियो तपाईकै लागि बनाइएको हो। तपाईं स्मार्टफोन चलाउनुहुन्छ अनि एनटीसीको सिम चलाउनुहुन्छ भने नेपाल टेलिकमको एप डाउनलोड गर्न नबिर्सिनु होला। किन डाउनलोड गर्ने त नेपाल टेलिकमको एप? यो भिडियोमा हामी त्यही कुरा बताउने छौं। चलाउनको लागि सबैभन्दा फर्स्टमा एप इन्स्टल नै गर्नुपर्यो। त्यसको लागि गुगल प्ले स्टोर वा एप्पल स्टोरमा गएर नेपाल टेलिकम सर्च गरी इन्स्टल गर्नुहोस्। एपले लोकेसन, कन्ट्याक्ट लगायतका कुरामा पर्मिसन माग्छ। त्यसलाई स्वीकृति दिएर अगाडि बढ्नुहोस्। पहिलोपटक यो एप चलाउँदै हुनुहुन्छ भने रेजिस्टरमा ट्याप गरेपछि देखिने फर्ममा आफ्नो विवरण भर्नुहोस्। यसअघि नै रेजिस्टर गरिसक्नु भएको छ भने सिधै लगइन गर्न पनि सकिन्छ। साथै पासवर्ड बिर्सिनु भएको छ भने सजिलै रिसेट पनि गर्न सकिन्छ। रेजिस्ट्रेसन गरेर जब तपाईँले एपमा लगइन गर्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस देखिन्छ, जहाँ करेन्ट प्याकेजेस, ब्यालेन्स अनि सिम कार्डको मान्य अवधिसँगै अन्य थुप्रै सेवाहरूको सूची देखा पर्छ। सुरुमा कुरा गरौँ बाइप्याक फिचरको। लक्षित सेवाग्राहीहरूलाई आकर्षण गर्न र उनीहरूको आवश्यकता अनुसार सस्तो मूल्यमा नै सेवा दिनको लागि नेपाल टेलिकमले चाहिँ बेला बेलामा नयाँ नयाँ प्याकेजेसहरू ल्याइराखेको हुन्छ। सो तपाईँले यो एपको थ्रुबाट चाहिँ एक क्लिकमा नै यो प्याकेजेसहरू बाई गर्न सक्नुहुन्छ। एनटिसीको भोइस वा डेटा प्याक हामी मध्ये कतिपयले *1415# डायल गरेर किनिरहेका हुन्छौँ। यो एपको बाई प्याक्समा क्लिक गरेर चुज प्याकेज टाइपमा क्लिक गर्दा नेपाल टेलिकमका सम्पूर्ण प्याकहरूको सूची देखिन्छ। त्यसमध्ये आफूलाई आवश्यक परेको प्याकेज छानेर खरिद गर्न एपबाट एकदमै सजिलो हुन्छ। प्याकेज खरिद गरिसकेपछि प्याकेज कति बाँकी छ भन्ने कुरा पनि प्रष्ट रूपमा देख्न सकिन्छ। रिचार्ज नाउ फिचर नेपाल टेलिकम एपमा भएको एकदमै काम लाग्ने फिचर हो। रिचार्ज नाउ ट्याप गरेपछि रिचार्ज अप्सन देखा पर्छ, जहाँ सेल्फ र अदर भन्ने दुई विकल्प देखिन्छन्। आफ्नै मोबाइल रिचार्ज गर्ने हो भने सेल्फ र अरूको मोबाइल रिचार्ज गर्नका लागि अदर भन्ने विकल्प छान्न सकिन्छ। यी दुईमध्ये एक विकल्प छानेपछि स्क्यान कार्ड र एन्टर पिन दुईवटा विकल्प देखिन्छन्। तपाईँसँग रिचार्ज कार्ड छ भने स्क्यान गरेर स्मार्ट तरिकाले सजिलै मोबाइलमा ब्यालेन्स रिचार्ज गर्न सक्नुहुन्छ। अर्को कुरा के हो भने तपाईँले रिचार्ज कार्ड स्क्र्याच गर्दाखेरिमा नम्बर मेटिएको छ भने पनि यो एपले रिचार्ज सक्सेस गर्न मद्दत गर्छ। तपाईँको मोबाइलमा भएको ब्यालेन्स अन्य कुनै नम्बरमा ट्रान्सफर गर्नु पर्यो भने पनि नेपाल टेलिकमको एपबाट सजिलैसँग गर्न सकिन्छ। ट्रान्सफर ब्यालेन्स भन्ने फिचरमा ट्याप गरेर ब्यालेन्स पठाउन चाहेको मोबाइल नम्बर र रकम राख्ने बित्तिकै बिना कुनै झन्झट तुरुन्तै ब्यालेन्स ट्रान्सफर हुन्छ। आफ्ना साथीभाइ र परिवारजनसँग सस्तो दरमा कुराकानी गर्ने सुविधा दिनको लागि नेपाल टेलिकमले एफएनएफ सर्भिस ल्याएको हो। एपमा भएको एफएनएफ फिचरमा ट्याप गर्नुभयो भने यो सुविधा सुचारू गर्न र धेरै कुराकानी भइरहने साथीभाइको नम्बर राख्न र हटाउन सकिन्छ। नेपाल टेलिकमका अफरबारे लेटेस्ट अफर्समा ट्याप गरेर जानकारी लिन सकिन्छ। युटिलिटिज यो एपमा उपलब्ध अधिकांश सेवाहरूको सर्टकट हो, जहाँ ब्यालेन्स चेक, प्याकेज खरिद, रिचार्ज, 4G सुचारु लगायतका थुप्रै सेवाहरू उपलब्ध छन्। सर्भिसेसमा क्लिक गरेर नेपाल टेलिकमका सबै सेवाबारे जानकारी लिन सकिन्छ भने गिफ्ट प्याक्स यो एपको अर्को आकर्षक फिचर हो, जसबाट आफ्ना मान्छेलाई टेलिकमका विभिन्न प्याकेजहरू गिफ्ट्सहरू पठाउन सकिन्छ। युसेज हिस्ट्री यो नेपाल टेलिकम एपको अर्को फिचर हो, जसले चाहिँ तपाईँले बडीमा 5 दिनसम्ममा कसलाई फोन गर्नुभयो, कुन टाइममा फोन गर्नुभयो र कति मिनट फोन गर्नुभयो, कति मेसेज पठाउनु भयो, कति डेटा चलाउनु भयो भन्ने कुराहरूको चाहिँ जानकारी उपलब्ध गराउँछ। त्यसै गरी एपमा रहेको बिल पेमेन्ट फिचरमा नेपाल टेलिकमका विभिन्न सेवाहरूको अनलाइनबाट बिल तिर्न सकिने व्यवस्था गरिएको छ। एउटै एपबाट धेरै कुराहरू गर्न मिल्ने भएकाले एनटिसीका युजर्सहरू जो स्मार्टफोन चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एप निकै नै उपयोगी हुनसक्छ। हस् त, आजको लागि यति नै। आशा छ तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्यो होला, हेल्पफुल लाग्यो होला। यदि लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि टेकपानाको युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।